सो हेलो नमस्ते एन्ड वेलकम ब्याक टु माई अन्दर ब्लग होइन. आज चाहिँ अब अलिकति फरक टाइपको ब्लग छ होइन. देखेँ पहिलोपटक नयाँ काम हुन जाला जस्तो छ है. अब आज हुन्छ कि भोलि हुन्छ थाहा छैन होइन. आज चाहिँ अरू खोल्ने प्लान छ. अनि सो अब अहिले चाहिँ हिँडिरहेको छौँ त्यहाँ बेलुका जानु छ होइन. अनि दाइले पैसा पठाइदिनु भएको छ त्यहाँ सघाएर पैसा बुझ्छ. अहिले त्यसपछि चाहिँ त्यो काम गर्न जान्छ होइन. काम भएपछि बल्ल मात्रै भन्छ होइन के भयो भन्ने कुरो. सो स्टे ट्युन छ होइन. बाइक जस धोएर राखेको कस्तो दामी देखिरहेको छ कि होइन. मेरो लागि चाहिँ एकदम भनौँ न चट्ट है. हिजो चाहिँ उता घर आउँदा यति धुलो थियो कि हिलो र गाडीमा चप्किएर. सो अस्ति चाहिँ अब पृथ्वीनारायण शाहको जन्म जयन्ती थियो होइन. सो म त अब बिग फ्यानै हो उहाँको. सबसे ठुलो मान्छे होइन. गौरव लाग्छ. लिक्विड त भाइ तान्न सो होइन. अब अहिले चाहिँ निस्किरहेको छौँ घरबाट निस्क्यो. सो अब यहाँबाट चाहिँ एटिएम कार्ड जाने होइन. त्यो एटिएममा गएर पैसा निकाल्ने. पैसा निकालेर आएपछि अनि हामी जाने त्यो काममा. यहीँनिर हो क्या अस्ति यार. यो त्यही हो कि ऊ झाल छ नि त्यो बुट्टामा त्यही हो. सो तरुल खाना गएको अस्ति त्यहाँ चाहिँ अब भोलि सामै सक्रान्ति सरी माघे सङ्क्रान्तिलाई भनेर शरीरमा काउसो परेछ र झन्डै मऱ्यो होइन चिल्लाएर. सो एउटा जानकारीलाई बताऊँ कि काउसो लागिसकेपछि यो नुहाइधुवाइ चाहिँ पानी चाहिँ हाल्नु हुँदो रहेछ शरीरमा है. मैले चाहिँ बुझेको अनुसार किनकि अस्ति मैले फिल गरेँ नि त. सो यो जानकारी चाहिँ तपाईँ सबैहरूको लागि. ओके अब के गर्न खोज्दैछ बे यहाँबाट होइन कि परबाट. सो होइन अब त्यहाँ बचत सचतको पैसा बुझाइयो. बुझाइसकेपछि हामी चाहिँ फर्केर आयो होइन. अब चाहिँ त्यहाँबाट चाहिँ हामी चाहिँ लेफ्ट. के हो र बाटो त ओबे बाल नदिएको भन्छ यस्तोलाई. कति बेला हो बाबा. यो के हो यो लगाइसकेकाको हो र सेकेन्ड डोजको हो के हो तपाईँहरूको त्यो फर्स्टको हो. सबै सेकेन्ड डोज. सबको हातमा ऊ छ त यार कार्ड छ त. हजुर सेकेन्ड डोजको फर्स्ट डोजको छैन. हजुर फर्स्ट डोजलाई पहिलोलाई नयाँ डोज लाउने ल पर्सिबाट. हजुरहरूले कुन लाउनु भएको जनसन त यो सिङ्गल डोज हो. भेरो सेल रहेछ. भेरो सेल भनेपछि लाइनमा होइन. हाम्रो चाहिँ अहिलेसम्म लागेको छैन होइन. त्यो हो म त यहाँ बुझ्न सकेँ उनको. मेरो अर्कै भ्याक्सिन लाएको थियो कि पहिला यहाँ. उसको के अरे के थियो तिम्रो फेरि भुल्यो. होइन होइन कोभिड सिल्ड होइन. एस्ट्रोजेनिक है के भन्ने थियो होइन. त्यसको के छ अहिले ऊ त्यो बन्द भइसक्यो कि. त्यो उसमा हो क्या यो के अरे तामनन्दाखेरि तल छ नि यो यस्तो भयो त्यतिखेर कि थियो भने उनको प्लस टूको इक्जाम थियो. अनि प्लस टू इक्जामको लाएर मात्रै इक्जाम दिने भन्ने कुरा गर्दाखेरि
कोही छुटेको त्यस्तो भयो अब अन्तल हस्पिटलमा गएर कुरा गर्नुपर्छ क्या के छ कसो छ नि बुझेर लानुपर्छ हो धेरै थिएँ मैले भन्दै भनिदिनुपर्छ क्या सही हो अनि जानकारी त सकेसम्म सेयर गरेकै राम्रो हो राम्रो हो नि त यहाँ दिनभरि कुरेर बस्न आउनु जान ठिक हो गरे त्यही त जाऊ फेरि हस् थ्याङ्क यू सो थाहा भइसक्यो होला होइन हामी चाहिँ के को लागि आएको थियो र के गर्न आउने भन्ने प्लान थियो भन्ने कुरो चाहिँ थाहा भइसक्यो होला होइन सबजनालाई अब चाहिँ यदि अब मेरो चाहिँ अहिलेसम्म लागेको थिएन होइन अब पर्सि 3 र 4 चाहिँ हाम्रो गरेँ ठिक छ होइन होइन अहिले सेकेन्ड सर्भिसको पापा हकदार भयो अब यो यसले सेकेन्ड डोज पाउने भयो हेलो नमस्ते गुड मर्निङ होइन ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई सो अहिले चाहिँ अब दिदी म भएर जाँदैछु मामा घरै भन्नु पऱ्यो होइन दाइको घरमा माघे 1 गते मौसमको लास्टै चिसो छ है क्यामेराले चाहिँ त्यो देखेर होला अगाडि तर आँखाले चाहिँ खासै कम देखिन्छ चिसोको टाइम झन् बढ्यो चिसो माघ महिना लागेपछि बल्ल चिसो मौसम सुरु गऱ्यो कि यत्तिकै चाहिँ पहिला भएको थिएन होइन म अब सायद खासै हिँड्दा पनि त्यस्तो फिल भएको थिएन कि यस्तो अझै भयो है सो होइन जनता आयो नागनदेखि सीतारश्मिल है लास्ट हात त मोबाइलसम्म पनि राम्रोसँग मिलिरहेको छैन कि आज यति चिसो छ बाहिर मौसम होइन अब क्यामेरामा चाहिँ खासै कम देखिन्छ तर वास्तविकतामा धेरै छ कि अन्धकार छ सो दाइको घर अब चाहिँ म माथि लाग्छु होइन दिदी गइसक्नु नमस्ते अरू खोइ त को छ घरमा भाइ के छ त हल्का सो हाम्रो दाइ मस्त तातोमा खोइ त दिदीहरू दिदीहरू त म त आएर फालेको नि चिया खाना यहीँ हुन्छ आजको मौसम त कडक छ कडक अनि अब कामै भ्लग बनाउने दिदी खोलि गरौँ हाम्रो दिदी आलु बनाउँदै हुनुहुन्छ के हो यो खिचडी आजको खिचडी भाउजूको मेहनत भान्जी त सन्नानी कस्तो आला छ चिसोको सब बन्दै छ त्यो नबजाउनु मलाई कपिराइट आउँछ अहिले गाह्रो छ क्या सो यो चाहिँ खिचडी पाक्यो होइन खिचडी भइसक्यो मलाई चाहिँ रोटी छ दाइ त 24 घन्टा फोनमा बिजी हुनुहुन्छ कि होइन दाइ के भन्नु छ भन्नुहोस् दुई चार शब्द ठिक छ ठिक छ ल खाने नै हाम्रो हिन्दू धर्म परम्परा अनुसार हिँड्नु पर्छ एउटा आधुनिक रोटी खाइयो सगरखण्ड खाइयो चाहिँ तरुल खाइयो
लास्टमा गएर सबैलाई चाहिँ माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना होइन भन्ने स्पेसल चाडहरू जस जसले मनाउनुहुन्छ उहाँहरूलाई धेरै धेरै शुभकामना. ओके अब आजको लागि अब यति यतैलाई बिट मारेर गएर होइन त्यसै अब थ्याङ्क यू फर वाचिङ. लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला होइन. कमेन्ट चाहिँ गर्नु होला के कस्तो लाग्यो, कस्तो अब के चाहिँ सुधार्नु पर्नेछ, के चाहिँ बनाउनु पर्नेछ त्यो चाहिँ भन्नु होला है. ओके सो सी यू इन नेक्स्ट ब्लग.